ओके नमस्ते गाइज सो म तपाईहरुलाई अनलाइन क्षेत्रमा नयाँ नयाँ अपर्च्युनिटी ल्याउने कोसिस गरिरहेको छु। हरेक क्षेत्रमा तपाईले अनलाइनमा अहिले देश डिजिटलाइज भइरहेको छ र विभिन्न कामहरू डिजिटल्ली काम भइरहेको छ। यदि तपाईँ अहिलेको अवस्था हेर्नुहुन्छ भने हरेक तपाईको शिक्षण संस्थामा होस् या एउटा गभर्मेन्ट एउटा चाहिँ कामहरू होस्, त्यो सबै के भइरहेको छ भन्दा भर्चुअल क्लासहरूमा कन्भर्ट भइरहेको छ। र यो समय तपाईँ घरमै बस्नुभएको छ, सुरक्षित रहनु भएको छ र अहिले तपाईँ विभिन्न जबहरूको कामहरू अहिले रोकिएको छ। र अहिलेको यो विषम परिस्थितिमा तपाईँ घरमै बस्नुभएको छ, तर पनि हामी तपाईँलाई एउटा नयाँ प्याकेज जहाँ तपाईँले घरमै बसेर थोरै पैसामा धेरै कुरा सिक्नुहुन्छ भन्ने आशामा एउटा नयाँ ट्रेनिङ लन्च गरेका थियौँ। पक्कै पनि तपाईँले योभन्दा पहिलो एपिसोडमा देख्नुभएको छ होला। म न्यू इयरको विशेष अफर अथवा विशेष तालिम भनेर तपाईँलाई ल्याइरहेको थिएँ र आज म तपाईँहरूलाई त्यो ट्रेनिङ कसरी लिने त हैन, त्यो ट्रेनिङमा कसरी इनरोल हुने भन्ने कुरा बताउन चाहन्छु। र अर्को कुरा पनि के भन्दाखेरि धेरै तपाईहरु यदि चाहनुहुन्छ अनलाइन ट्रेनिङ लिन चाहनुहुन्छ, अझै त्यसमा एक दुईटा क्वेसन हुन सक्छ। फर्स्ट क्वेसन हुन सक्छ, मलाई इङ्ग्लिस त्यति आउँदैन, म गर्न सक्छु कि सक्दिनँ। अफकोर्स गर्न सक्नुहुन्छ। यो फाइबर ट्रेनिङ तपाईको फुल्ली नेपालीमा छ भने ग्राफिक र एउटा चाहिँ भिडियो एडिटिङहरू चाहिँ अलिकति इङ्ग्लिसमा छ, तर पनि त्यो टेक्निकल विषय हो। तपाईले त्यहाँ हेरेर स्क्रिनमा हेरे जस्तै गरी तपाईले एडिटिङ अथवा एउटा वेब डिजाइनिङ ग्राफिक डिजाइनिङहरू सिक्न सक्नुहुनेछ। र फर्स्ट र तपाईहरुलाई अर्को पनि के जानकारी दिन चाहन्छु भन्दा, यदि तपाईहरुसित इन्टरनेट ल्यापटप छ भने तपाईहरु यो सिक्न सक्नुहुन्छ हैन। सो तपाईँ सिक्नै नसक्ने भन्ने होइन, तर मोबाइलमा त्यो तपाईको यो भिडियोहरू रेकर्डेड भिडियोहरू प्ले नहुन सक्छन् र त्यसै कारणले कम्तीमा पनि ल्यापटप र इन्टरनेट हुनुपर्दछ। र यो एउटा विषम परिस्थितिमा तपाईहरुलाई घरमा बसेर एउटा राम्रो एउटा अपर्च्युनिटी ल्याइरहेको छु। किन भन्दा हामीसित धेरै एडभान्स क्लासहरू छन् जसले तपाईलाई राम्रो इन्कम गर्न सक्छ। तर हामी अहिलेको समयमा विषम समयमा तपाईले एकदमै एफोर्डेबल प्राइसमा हेर्नुहुन्छ भने 2500 ओन्ली 2500 मा फाइबर ट्रेनिङ, भिडियो एडिटिङ ट्रेनिङ र चाहिँ ग्राफिक्स ट्रेनिङको बजारमा तपाईँ यदि इन्स्टिट्युटमा जानुभयो भने कति लिने छ होला बाहिर हैन। सो तपाईले 20-30 हजार कम्तीमा त अलिक पे गर्नुपर्ने अवस्था हुन्थ्यो भने अहिले तपाईँ घरमै बसेर ती ट्रेनिङहरू लिन सक्नुहुन्छ। यो आजको तपाईको एउटा चाहिँ शुभारम्भ हुन सक्दछ, एउटा स्टार्टिङ हुन सक्दछ अनलाइन फेजमा अनलाइन ट्रेनिङ लिने र एउटा एफोर्डेबल प्राइसमा तपाईले ट्रेनिङ लिन सक्नुहुन्छ। भोलि बिहान तपाईले योभन्दा धेरै हाई क्लासको पनि लिन सक्नुहुन्छ। र अर्को कुरा, तपाईले 2500 को ट्रेनिङ लिएर तपाईले रेफरल, तपाईले एफिलिएट अरूलाई पनि रेफर गरेर तपाईले अरूलाई पनि सेल्स गर्न सक्नुहुन्छ र तपाईको कमिसन तपाईकै ई सेवा आइडीमा हामीले पठाउने छौँ हैन। सो म तपाईलाई यो ट्रेनिङलाई कसरी तपाईले यो ट्रेनिङमा कसरी तपाईँ इनरोल हुन सक्नुहुन्छ र तपाईले कसरी आफ्नो एकाउन्ट बनाएर घरमै बसेर ट्रेनिङ लिन सक्नुहुन्छ भनेर म तपाईलाई यो भिडियो बनाउँदैछु। कृपया गरेर स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। अफकोर्स पक्कै पनि मेरो युट्युब च्यानलमा धेरै यस्ता तपाईहरुलाई दिने ज्ञानहरू छन्। पक्कै पनि यो ज्ञानहरू तपाईहरुकै लागि हो। म चाहन्न हरेक चिजहरू तपाईले ट्रेनिङ लिनुपर्छ अथवा चाहिँ तपाईहरुलाई एफोर्डेबल लाग्छ, कुन एफोर्डेबल लाग्छ भनेर हामी ट्रेनिङ बनाउँदैछौँ। र म यस्तो पनि स्टुडेन्ट चाहन्न कि जसले मात्र पैसाको लागि मात्रै उसले मसँग कोर्स जोइन गरोस्। किन भन्दा जसले पैसा सुरुमै हेर्छ उसले काम गर्न अप्ठ्यारो हुन्छ। किन भन्दाखेरि हार्डवर्क नगरिकन कुनै पनि इन्कम हुँदैन हैन। चाहे इन्कम एउटा अनलाइन होस् अथवा अफलाइन होस्, जेमा पनि मसँग मेरो भनाइ, मेरो एउटा शब्द छ मजा लाग्छ हैन। सो मलाई अनलाइनमा काम गर्न मजा लाग्छ। म्याक्सिमम हार्डवर्क गर्छु, मजा लाग्छ। अनि तपाईँ पनि हार्डवर्क गरेर केही सिक्न चाहनुहुन्छ र सिकेर तपाईँलाई इन्कम पनि गर्न अफकोर्स तपाईँलाई इन्कम पनि चाहिन्छ, तर
नसिकिकन कसरी इन्कम गर्न सक्नुहुन्छ। अहिलेको समयमा तपाईँले अहिले धेरै क्लाइन्टहरूले सोध्नुहुन्छ कि इन्कम हुन्छ कि हुँदैन, कसरी गर्ने हो। त हामी कसरी गर्ने र इन्कम हुन्छ कि हुँदैन, हामीले एउटा स्टेप बाई स्टेप तपाईँको स्किल डेभलप गर्नु पऱ्यो र देन आफ्टर बल्ल तपाईँले स्किल आफ्नो ज्ञान लिइसकेपछि बल्ल तपाईँले इन्कमको स्टेजमा पुग्ने हो। त्यसैले नहात्तिकन यदि लर्निङ फेजमा हुनुहुन्छ, तपाईँले केही सिक्न चाहनुहुन्छ भने अफकोर्स तपाईँ मेरो फ्यामिलीमा मेरो चाहिँ ट्रेनिङमा आउन सक्नुहुन्छ। होइन भने तपाईँलाई अझै पनि लाग्दैन कि अनलाइनमा इन्कम हुँदैन अथवा यसले केही फ्रुटफुल हुँदैन भने तपाईँ यो भिडियो अहिले नै बन्द गर्दा पनि हुन्छ। तपाईँले त्यो जोइन गर्नको लागि त्यो भिडियो हेरिरहनु पर्दैन होइन। सो यदि तपाईँ सिक्ने इच्छा छ, भविष्यमा तपाईँ एकदम मजा आउँछ, तपाईँलाई काम गर्नु मजा आउँछ, सिक्ने इच्छा छ र फ्युचरमा घरमै बसेर आफ्नो ड्रिम पुरा गर्ने इच्छा छ भने पक्कै पनि अफकोर्स यो ट्रेनिङ तपाईँको लागि हो। एकदमै एफोर्डेबल प्राइसमा, मलाई लाग्छ यति प्राइसमा कहीँ पनि केही पनि सिकिँदैन होला होइन। सो ल हेरौँ होइन। सो कसरी तपाईँले यो ट्रेनिङलाई तपाईँले यसमा इनरोल हुन सक्नुहुन्छ र तपाईँको ज्ञानको विकास गर्न सक्नुहुन्छ भन्दै म आजको लागि म स्क्रिन पछाडि नै हुनेछु र तपाईँलाई यो फुल एपिसोड हेर्नु होला, तपाईँले कसरी इनरोल गर्न सक्नुहुन्छ भन्ने कुरा जानकारी पाउन सक्नुहुन्छ भन्दै आजको लागि म बिदा हुन्छु र तपाईँहरूकै मात्र तपाईँहरूको समृद्धि तपाईँको साथ हाम्रो भन्दै म आज यस एपिसोडबाट बिदा हुन्छु। नमस्ते। ओके, वेलकम छ तपाईँहरूलाई। पक्कै पनि तपाईँ यहाँसम्म आउनुभएको छ भने तपाईँ यो परिवारमा सम्मिलित हुन सक्नुहुन्छ। किन भन्दा तपाईँको रुचि र तपाईँको गर्ने इच्छाले पक्कै पनि यहाँसम्म डोराएको हुनसक्छ। र यो ट्रेनिङ लिनको लागि फर्स्ट अफ अल मैले तपाईँलाई यो भिडियोतिर यो डिस्क्रिप्सनमा पनि खोज्नु होला, त्यहाँ म लिङ्क दिएको छु र त्यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईँ यो पेजमा आइपुग्नुहुन्छ। र यो पेजमा तपाईँ आइपुग्नुहुन्छ। पक्कै पनि यो तपाईँहरूले मैले जब तपाईँलाई एउटा नयाँ अपर्च्युनिटी खोजीमा गर्नेहरू जो तपाईँ जस्तै कति साथीहरूलाई मैले यो लिङ्क प्रोभाइड गरिरहेको छु, पक्कै पनि यहाँ आएर तपाईँले यो भिडियो पनि हेर्न सक्नुहुन्छ। यसको बारेमा आखिर के हो, अनलाइन क्षेत्रमा कसरी काम हुन्छ र कसरी अर्निङ हुन्छ अथवा के सिकाइन्छ भन्ने कुरा यहाँ तपाईँले पनि यहाँ हेर्न सक्नुहुन्छ। देन होइन यो हेरेर सकिसकेपछि पक्कै पनि यो हेरिसकेपछि तपाईँ आइपुग्नु सक्छ र त्यसपछि तपाईँ निर्धक्क भएर अर्डर नाउमा क्लिक गर्नु होला होइन। अर्डर नाउमा क्लिक गरिसकेपछि तपाईँको एकाउन्ट बनाउन जरुरी छ। किन भन्दा एउटा एकाउन्ट बिना तपाईँले यो ट्रेनिङ लिन सक्नुहुन्न र विभिन्न यसमा ट्रेनिङहरू रहेका छन्। तपाईँले यतिकै पनि हेर्न सक्नुहुन्छ। फाइबर ट्रेनिङ स्टेप बाई स्टेप छ होइन। सो यहाँ यति धेरै ट्रेनिङहरू छ, तपाईँहरूले घरमै बसेर आफ्नो हिसाबले हेर्न सक्नुहुन्छ। यो सबै ट्रेनिङहरू एकदमै भ्यालुएबल छ, ध्यान दिएर हेर्नु होला। र अब यहाँ आइसकेपछि तपाईँ टेक दिस कोर्समा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ मैले मेरो लगइन भइसकेको छ। त्यही भएर मैले नयाँ तपाईँहरूलाई जसरी नयाँ एकाउन्ट बनाउनु पर्छ भनेको थिएँ, त्यसरी मैले एकाउन्ट बनाउन सुरु गर्छु। किन भन्दा एकाउन्ट नगरिकन लगइन गरेर हेर्न सक्नुहुन्न। सो तपाईँ अब साइन अपमा जानुहोस्। र साइन अपमा गइसकेपछि तपाईँले यहाँ आफ्नो डिटेल भर्नुपर्ने हुन्छ। यहाँ मैले स्टेप बाई स्टेप डिटेल भरेर देखाउँछु म तपाईँलाई। जस्तै अब तपाईँले एउटा युजर नेम आफ्नो राख्नुहोस्। जस्तै मेरो स्टुडेन्टको राख्छु म। राम अनलाइन भनेर र आफ्नो इमेल आइडी राख्नु होला यहाँ।
यो इमेल आइडी राखिसकेपछि यो स्पेलिङहरू एकदम करेक्टली लेख्नु होला, किन भन्दा यसले पनि तपाईँहरूलाई धेरै अप्ठ्यारो पार्न सक्छ। र एउटा राम्रो पासपोर्ट सम्झने अलिकति बलियो होइन राख्नु होला। म एउटा पासपोर्ट राख्दैछु। र यसरी पासपोर्ट राख्नुहोस्। अब यसमा फेरि कन्फर्म गर्नलाई राख्नुहोस् सेम पासपोर्ट। र सेम पासपोर्ट राखिसकेपछि स्क्रोल डाउन गर्नु होला। प्रोफाइल डिटेलमा अब तपाईँको आफ्नो नाम लेख्न सक्नुहुन्छ र लोकेसन लेख्नुहोस् आफ्नो होइन, पाल्पा नेपाल। र बायोडेटा त्यति लेखिरहनु पर्ने आवश्यकता छैन। सो यति लेखिसकेपछि तपाईँले आई एग्री टु दिज टर्म्स एन्ड कन्डिसनमा क्लिक गर्नुहोस् र कम्प्लिट साइनअप गर्नुहोला होइन। तपाईँको एकाउन्ट क्रिएट हुँदैछ तपाईँको आफ्नै। र यसरी एकाउन्ट क्रिएट भइसकेपछि अब तपाईँको एकाउन्ट एक्टिभेट गर्नको लागि तपाईँको जुन नम्बर तपाईँले एकचोटि आफ्नो इमेल चेक गर्नुहोला। म इमेल चेक गर्छु। इमेल चेक गर्नलाई यहाँ तपाईँको इमेल आउने गर्दछ। र इमेल चेक गर्दैछु र यसरी तपाईँले इमेल पाउनुहुन्छ अनुज भाइ कोर्स भनेर। यहाँ क्लिक गर्नुहोस् र यो एउटा कम्प्लिट एक्टिभेसन बटन हो र यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गर्नुहोस् र यसरी तपाईँले डाइरेक्टली तपाईँले एक्टिभेट भनेर देखिराख्नु भएको छ। यसलाई एक्टिभेट भनेर क्लिक गर्नुहोस् र तपाईँको राम भन्ने एकाउन्ट बनेको छ अथवा मेरो स्टुडेन्टको एकाउन्ट बनेको छ र अब तपाईँले कोर्सहरू लिन सक्नुहुन्छ। र तपाईँले आफ्नो यो एकाउन्टहरू पछि एडिट गर्न पनि मिल्छ हैन। तपाईँले फोटो पनि राख्न सक्नुहुन्छ यहाँ एडिट गरेर, अथवा तपाईँ चेन्ज प्रोफाइल पिक्चर फोटो भनेरमा क्लिक गर्नुहोस् र एउटा फोटो यसमा राख्न सक्नुहुन्छ तपाईँलाई चिन्नको लागि। यहाँ एउटा सिलेक्ट फाइल भनेर अथवा पेपर फाइल भनेर राख्न सक्नुहुन्छ कुनै एउटा कुनै जस्तै यस्तो यो राख्नु। यसरी राखेपछि तपाईँले ड्र्याग गर्न सक्नुहुन्छ। यस्तो गरेर यसरी क्रप इमेज भनेर जानुहोस् र तपाईँको फोटो इन्स्टल हुने गर्दछ हैन। यो त भयो तपाईँको एकाउन्ट बनिसकेको अवस्था। अब तपाईँले एकाउन्ट बनिसकेको अवस्था भइसकेपछि ओके गाइस, तपाईँहरूको यसरी एकाउन्ट बनाउनुहोस् सर्वप्रथम हैन। एकाउन्ट बनाइसकेपछि फेरि मेरो दिएको डिस्क्रिप्सनमा जानुहोस् र अर्डर नाउमा जानुहोस् र टेक दिस कोर्समा जानुहोस् र प्रोसिड टु चेकआउट गर्नुहोस् हैन। यहाँ हेर्नु होला र यसमा तपाईँले आफ्नो पेमेन्ट यहाँ गर्न सक्नुहुन्छ हैन। जस्तै यहाँ फर्स्ट नेम तपाईँले कुनै नाम लेख्नुहोस् आफ्नो हैन र बिलिङ डिटेल भनेर, र सेकेन्ड लास्ट नेम लेख्नुहोस्, एड्रेस लेख्नुहोस् हैन, स्टेट लेख्नुहोस्, अनि त्यसपछि इमेल एड्रेस लेख्नुहोस्, फोन जिप कोड लेख्नुहोस्, फोन लेख्नुहोस्,
एडिसनल इन्फर्मेसनहरू राख्नुहोस् र तपाईँ डाइरेक्ट ब्याङ्क ट्रान्सफर गर्न पनि सक्नुहुन्छ अथवा इसिआई पेमेन्ट गर्न पनि सक्नुहुन्छ यो नम्बरमा हैन। सो तपाईले अथवा यो नम्बर नभए पनि मैले तपाईलाई नम्बर प्रोभाइड गर्नेछु इसिआई एकाउन्टको। ओके, यति तपाईले यति फर्म भरेर प्लेस अर्डर गरिसकेपछि तपाईको यो इलाइट भर्जनको ट्रेनिङ खुल्नेछ र पक्कै पनि यो ट्रेनिङले तपाईले घरमै बसेर धेरैभन्दा धेरै राम्रो एउटा ज्ञान लिन सक्नुहुन्छ। फ्युचरमा तपाईले राम्रो इन्कम गर्न सक्नुहुन्छ हैन। आफ्नो योग्यता आफ्नो सिप विकास सँगसँगै इन्कम प्लेटफर्म गर्ने एउटा राम्रो अपर्च्युनिटी छ र यो अपर्च्युनिटी मिस नगर्नु होला, किन भन्दा यो तपाईहरुकै लागि हो जसले यसमा यो सुवर्ण अवसरमा एउटा एक कदम हामीसित हातेमालो गरेर अगाडि बढ्नुहुन्छ। पक्कै पनि तपाईहरुले राम्रो एउटा सिप र एउटा चाहिँ इन्कम राम्रो पाउन सक्नुहुन्छ भने यदि तपाईहरु अझै पनि बुझ्न चाहनुहुन्छ भने मलाई पर्सनली लाइभ मिटिङ गर्न सक्नुहुन्छ भन्दै आजको लागि म स्क्रिनबाट पनि बिदा हुन्छु। घरमै बस्नुहोस्, सुरक्षित बस्नुहोस्। धन्यवाद।